नमस्ते। अफ्रिकामा एउटा अभूतपूर्व अनौठो विद्रोहको लहर सुरु भएको छ। त्यो रोकिने सम्भावना अब चाहिँ देखिँदैन। साहेल क्षेत्रको नाइजरमा जो विद्रोह भयो हैन, सवा एक महिना अगाडि, त्यो विद्रोहको लगभग 1 महिना 3 दिनपछि गाबोन भन्ने मध्य अफ्रिकी देशमा अर्को सैन्य विद्रोह भएको छ अहिले। र गाबोनमा भएको सैन्य विद्रोहको लक्षण पनि ठिक त्यस्तै छ जो हामीले नाइजरमा देख्यौं। र गाबोन 1960 मा फ्रेन्च उपनिवेशबाट मुक्त भएको देश हो। यद्यपि देखावटी रूपमा मुक्त त भयो हैन, अफ्रिकाका सबै देशहरूको हालत त्यस्तै छ। अब मुक्त भयो भन्नुको मतलब त्यहाँ विदेशीहरूको जो सरकार हुन्थ्यो त्यो सरकार उनीहरूले बनाउने प्रक्रिया त रोकियो, तर लुट र नव औपनिवेशिकता रोकिएन। गाबोनको मैले चाहिँ तपाईको अहिले जो सैन्य विद्रोह भयो यसमा जानुभन्दा अलिकति त्यसको इतिहासको विषयमा अलिकति केही कुरा राख्न चाहन्छु। फ्रेन्च उपनिवेशबाट मुक्त भएपछि गाबोनमा चुनाव भयो। 67 मा एउटा चुनाव भयो र त्यहाँ चाहिँ उपराष्ट्रपति थिए, बोंगो एउटा उपराष्ट्रपति थिए। अब उनी चाहिँ त्यहाँ चुनाव भएको केही महिनाभित्रै त्यहाँको राष्ट्रपतिको मृत्यु भयो। अनि चाहिँ त्यो बोंगो जो थिए, जो अहिले अवदस्त राष्ट्रपति अली बोंगो, उनका बाउ, उनका पिता बोंगोले चाहिँ तपाईको त्यो सबै संसद भङ्ग गरे र गाबोनमा एकदलिताको घोषणा गरे अमेरिकाको मद्दतमा। यो 1967 को घटना हो। अमेरिकाले उक्साएर, अमेरिकाले प्रयोग गरेर त्यहाँ चाहिँ तपाईको उनले चाहिँ त्यो दलिता सबै चाहिँ नष्ट गरे। र 1967 देखि यो 2000 अस्ति भर्खरै सैन्य विद्रोह हुँदाका दिनसम्म त्यो बोंगो परिवारकै शासन रह्यो। झन्डै 56 वर्ष गाबोनमा हैन। जो चाहिँ बोंगो मैले कुरा गरेँ, उनी 67 देखि 2009 सम्म उनी त्यहाँको राष्ट्रपति भए, एक्लै शासन चलाए। 66 देखि 2009 सम्म झन्डै 41-42 वर्ष उनी शासक भए। उनी 2009 मा मरिसकेपछि तपाईको उनको छोरो अली बोंगो चाहिँ तपाईको त्यहाँ राष्ट्रपति भए, जो अस्ति भर्खरसम्म तपाईको थिए। अब अफ्रिकाको लहर कस्तो देखिन्छ भन्छ भने यो 2020 भन्दा अगाडिको अफ्रिकाको इतिहास हेर्ने हो भने सबै चाहिँ अमेरिका र युरोपियन प्रायोजित सैन्य विद्रोह छन्। सैन्य विद्रोहले भरिएको छ अफ्रिका। जस्तो मैले अहिलेसम्मको टोटल कुल आजका दिनसम्मको इतिहास हेर्दा, जस्तो बुर्किना फासोमा 10 पटक सैन्य विद्रोह भयो। यो 1952 यताको घटना हो हैन, 1952 यताको घटना हो। बुर्किना फासोमा चाहिँ 10 पटक, बेनिनमा 8 पटक, गिनी बिसाउमा 9 पटक, मालीमा 8 पटक, नाइजरमा 8 पटक, चाडमा 7 पटक, सुडानमा 17 पटक, नाइजेरियामा 8 पटक, घानामा 10 पटक, सिएरा लियोनमा 10 पटक, बुरुन्डीमा 11 पटक, कोभोरसमा चाहिँ तपाईको 9 पटक। यो 52 यता हैन, सैन्य कुनै कुले भरिएको इतिहास छ अफ्रिकाको। यो सबै चाहिँ पश्चिमाहरूले उक्स्याएर त्यहाँको स्रोत लुट्नको निम्ति पिट्ठीहरूबाट गराएको सैन्य विद्रोहको इतिहास थिए। तर उनको निम्ति एउटा विडम्बना के भयो भन्छ भने जुन संस्कार उनीहरूले अफ्रिकामा सिकाए आफ्नो स्वार्थको निम्ति, त्यो यिनको निम्ति काल बनेर आयो अब हैन। अब काल बनेर आयो। अब अफ्रिकामा जहाँ सैन्य विद्रोह भइरहेको छ त्यो सबै यिनका विरुद्धमा लक्षित छ हैन। जस्तो बुर्किना फासो भयो, मालीको घटना 20 को भयो, बुर्किना फासो चाहिँ 22 को भयो, अनि गिनी बिसाउ भयो, त्यसपछि तपाईको अस्ति भर्खरै नाइजर भयो, अब चाहिँ तपाईको गाबोन भयो। अब त्यही चीज चाहिँ तपाईको अब कङ्गोमा सरिरहेको छ अहिले। त्यसकारणले अहिलेको जो सैन्य विद्रोह छ, म यसलाई कु भन्दैन, किन यो साम्राज्यवादीहरूको चाहिँ भाष्य कस्तो छ भन्छ भने उनको स्वार्थ पूरा हुने शर्तमा हैन उनले गराउने कु चाहिँ तपाईको प्रजातान्त्रिक शासन हुन्छन्। जस्तो अफ्रिकामा अहिलेसम्म त यस्ता देशहरूलाई 56 वर्षसम्म एउटै परिवारले शासन गर्ने देशलाई पनि यिनले आड दिएर राखेकै थिए, संरक्षण दिएर राखेका थिए, प्रजातन्त्रै थियो हैन। तर यिनको चाहिँ तपाईको टट्टु चाहिँ जब अवस्था भयो त्यसलाई यिनले कु भन्छन्। त्यसकारणले यिनको व्याख्या के हो त्यतातिर नजाउँ। मैले अलिकति गाबोनको चाहिँ घटना कति गम्भीर छ भन्ने विषयमा मात्रै उल्लेख गर्न चाहन्छु। सबै अफ्रिकामा सैन्य विद्रोह पश्चिमाहरूले गराउँदै आएका थिए। गाबोनमा सैन्य विद्रोह भइसकेपछि
युरोपियन युनियनका विदेश मन्त्री विदेश नीति प्रमुख जोसेफ बोरेलको एउटा प्रतिक्रिया आएको छ। फ्रान्सले निन्दै गरेको छ, किन सबभन्दा बढी लुट मचाउने फ्रान्सै छ, गाबोनमा पनि नाइजर जस्तै गाबोनमा पनि फ्रान्सै छ, अमेरिकनहरू पनि छन् तर मूल फ्रान्सै हो। र बोरेलले के भनेका छन् भन्छ भने कप इन गाबोन एन्ड सिचुएसन इन वेस्ट अफ्रिका इज अ बिग इस्यु फर युरोप। युरोपको निम्ति एउटा ठुलो इस्यु बनेर गयो। अफ्रिका, केन्द्रीय अफ्रिका, मध्य अफ्रिका भनौँ न हैन, अस्तिको चाहिँ साहेल अफ्रिकी क्षेत्र थियो नाइजर, अहिले चाहिँ त्योभन्दा थोरै तलतिर र डिआर कङ्गोसँग जोडिएको छ। यो पनि कङ्गो हो, के अरे कङ्गो भन्छु मैले, गाबोन कङ्गोसँग जोडिएको छ। सैन्य विद्रोह भयो। अब त्यहाँको चाहिँ स्थिति म अलिकति चाहिँ उल्लेख गर्न चाहन्छु। यो मध्य अफ्रिकी देशहरूमा अत्यन्तै उन्नत र विकसित मानिएको देश रहेछ। जनसङ्ख्याको 80% सहरीकरण भएको देश हो गाबोन हैन। 80% जनसङ्ख्या सहरमा बस्छ। प्रति व्यक्ति आम्दानी अफ्रिकामै उच्चतम रहेको देश हो। झनै चाहिँ 2000 देखि $2500 प्रति व्यक्ति आम्दानी हैन, जो अब नेपालको नामो निशान छैन, त्यसको तुलनामा नेपालको नामो निशान कतै पनि देखिँदैन। प्रति व्यक्ति आम्दानी माथि भएको, गरिबी छ प्रति व्यक्ति भन्दाखेरि त यसको मापदण्ड अर्कै हुन्छ, तर चाहिँ धनी देश हो भनौँ न हैन, स्रोत साधन र उसको हिसाबले धनी देश हो। अफ्रिकाको चौथो ठुलो तेल निर्यातक गाबोन। नाइजर चाहिँ विश्वकै 5औं ठुलो थियो निर्यातक। गाबोन चाहिँ एसियाको चौथो ठुलो तेल निर्यातक। जीडीपी को कुल गृहस्थ उत्पादन जो वर्षमा हुन्थ्यो त्यसको 40% तेलबाट हुन्थ्यो। उसको जीडीपी को स्रोत 40% तेलबाट, र उसले बाहिर जति निर्यात गर्थ्यो नि सामानहरू गाबोनबाट, त्यसको 70.5% तेल मात्र निर्यात गर्थ्यो। तेलमा अत्यधिक सम्पन्न देश। र त्यो बाहेक प्राकृतिक ग्यास, हीरा, सुन, लियोबियम, म्याग्निज, युरेनियम, काठ, फलाम, पानी लगायतका स्रोतहरूको प्रचुर भण्डार रहेको देश गाबोन। मैले भने अघि नै भने मैले 67 मा अमेरिकनहरूको इसारामा, अमेरिकन फ्रान्स सबैको इसारामा त्यहाँ चाहिँ तपाईको एक खालको हैन, सैन्यको त होइन त्यो नभनौँ, तर जो उपराष्ट्रपति थियो उसले चाहिँ आफै राष्ट्रपति भयो। त्यसपछि चाहिँ यिनको इसारामा चाहिँ दलीयता समाप्त पारेर एउटा पारिवारिक शासन सुरु भयो, जो अस्तिको एक हप्ता अगाडिसम्म गाबोनमा थियो। 56 वर्ष एउटै परिवारले शासन गर्यो, त्यो पनि दुईटा बाउ छोराले यिनको आडमा हैन। अहिलेसम्म फ्रान्स र अमेरिका लगायत यिनै देशहरूले यसलाई बचाएर अहिलेसम्म राखेको। अब यो चाहिँ 67 मा त्यो अघोषित कु गर्ने बित्तिकै ओमार चाहिँ तपाईको बोंगो, जो अली बोंगोको अहिलेको अवदस्त राष्ट्रपतिको बाउ हुन्। यसपछि 2009 बाट सायद अमेरिकनहरू पसे, अलिकति अमेरिकनहरूको दबदबा बढ्यो। 2009 बाट गाबोन र फ्रान्सको बीचमा कटुता पैदा भएको देखिन्छ। केही सूचनाहरू हेर्दा, केही विश्लेषण, केही समाचारहरू हेर्दाखेरि 2009 बाट फ्रान्ससँग अलिकति अन्तर्विरोध बढ्दै गएको देखिन्छ। सायद त्यो अमेरिकनकै कारणले हो मेरो आफ्नो बुझाइमा। किन भन्छ भने यो अहिले जो अवदस्त भए राष्ट्रपति, यसलाई अफ्रिकामा ओबामाको मान्छे भनेर चाहिँ तपाईको चिन्ता रहेछन् हैन। ओबामा अमेरिकन राष्ट्रपति 2010 मा जो चाहिँ अमेरिकाको राष्ट्रपति भए, उनको मान्छे भनेर अफ्रिकामा परिचित रहेछन्। 10 मा ओबामा आए हैन, त्यसपछि यिनी ओबामाको मान्छेको परिचित भए। भनेपछि तपाईको 9 बाट चाहिँ फ्रान्ससँग खटपट सुरु भयो। भनेपछि फ्रान्सको हातबाट झिकेर अमेरिकाले हैन 2009 देखि नै गाबोनलाई चाहिँ बाहिर निकाल्न खेल खेलिरहेको। किन अमेरिकाले आफ्नै किताका पनि धेरै देशलाई त्यस्तो गर्दै आछ। जस्तो अस्ट्रेलियासँग फ्रान्सले चाहिँ अरबौं डलरको जो परमाणु के अरे चाहिँ पनडुब्बीको सौदाबाजी गरेको थियो, त्यो क्यान्सल गर्न लगाएर अमेरिकाले खोस्यो हैन। 1-2 वर्ष अगाडि खोस्यो हैन, 2021 मा खोस्यो। त्यो धेरै चर्चित घटना भयो हैन, फ्रान्सलाई उतानो पार्यो। यस्तो त उले फ्रान्सलाई पनि गर्दै आछ, जर्मनीलाई पनि गर्दै आछ। अब बाहिर अरु देशहरुमा चाहिँ नगर्ने कुरा भएन। गाबोनमा पनि अमेरिकाले त्यही गर्दै आयो। अब यो 1842 मा ब्रिटिश मिसनरीहरू पसेका रहेछन् गाबोनमा पहिलो पटक, र पुरै जबरजस्ती इसाईकरण त्यहाँ सुरु गरेका रहेछन् 1842 देखि। अनि त्यसपछि 1849 मा फ्रान्सले आक्रमण गर्यो हैन, आक्रमण गर्यो र 1903 बाट फ्रान्सले औपचारिक रूपमा सरकार बनाएर चाहिँ शासन गर्न थाल्यो गाबोनमा।
1903बाट 1903 देखि 60 सम्म त्यहाँ फ्रान्सकै सरकार उसले नियुक्त गरेको सरकार थियो। 60 मा मात्रै गाबोनीहरूले सरकार बनाउन सुरु गरे। अब यसलाई मैले किन उठाएको भन्छ भने यसले दुई तीनटा चीजहरू उजागर गर्छ। अब यो जस्तो यसले एउटा के म नेपालसँग पनि अलिकति जोड्छु। गाबोन र नाइजरमा जो घटना भयो र मलाई लाग्छ अफ्रिकाका धेरै देशहरूमा अब यो घट्दै जान्छ। यिनी यस्ता घटनाहरू दोहोरिँदै जान्छन्। किन भन्छ भने यो प्रवृत्ति हो, यो विश्व प्रवृत्ति हो हैन। अब परिस्थितिभित्र परिपक्व भइसकेपछि हैन, जस्तो मैले बारम्बार नेपालको भन्छु नि, भित्रबाट सबै परिस्थिति पाकिसकेको छ, विस्फोटको निम्ति पाकिसकेको छ। अपराध, अत्याचार, दण्डहीनता हैन, कानुनविहीनता, स्वेच्छाचारिता क्लाइमेक्ससम्म गएर बसेका छन् हैन। अब त्यो क्लाइमेक्स जो चाहिँ उच्चतम बिन्दु हो, अब त्यो चाहिँ तपाईको पोखिन उही के अरे दुध उम्लिएपछि पोखिन उम्लिन मात्रै बाँकी, उम्लिने बाँकी हो। परिस्थिति सबै परिपक्व भएको छ जस्तो अफ्रिकाले त्यो देखाउँछ। मैले नेपाललाई पनि त्यही भन्छु। अब त्यो अफ्रिका किन पोखिन थाल्यो त अहिले भन्छ भने उसले त्यो कडी भेट्टायो, अहिले कडी भेट्टायो हैन। वस्तुगत रूपमा परिस्थिति सबै तयार थियो। उनको अत्याचारका विरुद्ध चाहिँ विद्रोहको जो चाहिँ एउटा आगो हो त्यो चाहिँ पुरै चाहिँ भित्र चाहिँ सल्किसकेको थियो। अब त्यो मुस्लोको रूपमा बाहिर देखिन बाँकी थियो। त्यसको निम्ति त्यसले निमित्त कारण पाइरहेको थिएन अथवा त्यो कडी भेट्टाइरहेको थिएन। त्यो कडी भयो युक्रेन द्वन्द्व हैन। बस यति हो मैले बुझेको। युक्रेन द्वन्द्वपछि जो नेटोको हौवा सतहमा आयो हैन, जस्तो अमेरिकाको हाउगुजी हैन अथवा चाहिँ युरोपियनको हाउगुजी, यिनी कत्रान शक्ति होलान् के न होलान् हैन। अब रुस जस्ता चिन्ता देशलाई चाहिँ चुटकीकै भरमा चाहिँ तपाईको रसातलमा हालिदिन सक्ने सामर्थ्य भएका बाहिर त प्रचार त्यो थियो। त्यो केही पनि नदेखेपछि अब यिनले केही पनि लछारपटो लाउँदैन जब बुझे, धमाधम सुरु भयो सैन्य विद्रोह। र यिनले थ्याक्न पनि सकेनन्। जस्तो नाइजरमा चाहिँ साहेल क्षेत्रका देशहरूलाई प्रयोग गरेर फ्रान्सले आक्रमण गराउने कोसिस गर्यो, अहिलेसम्म सफल भएको छैन, धेरै शिथिल भइसकेको थियो। र अहिले गाबोनमा पनि उनीहरूले त्यही कोसिस गरिरहेका छन्। फ्रान्सले पनि विरोध गरेको छ। मलाई लाग्छ तपाईको समर्थन सक्दैनन्। एउटा त युक्रेन कडीले जो विश्वको ध्रुवीकरण उल्टियो नि, समीकरण जो उल्टियो त्यो कारणले अब सक्दैनन् हैन। किन अफ्रिका महादेशमा रसियन जो चाहिँ गौरव भन्छन् उनीहरू हैन, जो सोभियत कालको थियो त्यो पुरै फर्किसकेको छ हैन। अफ्रिकालाई बलियोसँग चाहिँ समातिसकेको छ अनि सामरिक कोणबाट रुसले र आर्थिक चाहिँ तपाईको कोणबाट चाहिँ तपाईको चीनले। रुस पनि आर्थिक रूपमा चाहिँ अफ्रिकासँग सारी बलियो भएर चाहिँ तपाईको जोडेर गइसकेको छ। त्यसकारणले एउटा विकल्प हैन, अर्को एउटा गठबन्धन भनौँ न, जस्तो पश्चिमाहरूले आक्रमण गरेको खण्डमा त्यसको सामना कसरी गर्न सकिन्छ भन्ने अर्को विकल्प उनीहरूले भेट्टाए। विद्रोहको चाहिँ तपाईको आँट त्यहाँबाट आइरहेछ नम्बर 1। दोस्रो चाहिँ तपाईको विद्रोह होला पश्चिमी साम्राज्यवादीहरू हैन, यिनको स्वार्थ पूरा गर्ने भएपछि मार्कोस पनि प्रजातन्त्रवादी हैन, अथवा चाहिँ तपाईको खुङखार हत्याराहरू पनि प्रजातन्त्रवादी हैन। सबैलाई यिनले बचाएर राखे। जहाँबाट यिनी लखेटिन थाले त्यसलाई यिनीहरूले कु भन्छन् हैन। तर अब हामीले हेरौँ यो कु होइन, यो यिनका विरुद्धको विद्रोह हो भन्ने कुरो कहाँ देखिन्छ भन्दाखेरि नाइजरमा जो सैन्य विद्रोह भयो, जो राष्ट्रपति अवदस्त भयो, त्यसको पक्षमा एकजना मान्छे नाइजरभरि सडकमा देखेर हैन, जबरजस्ती अमेरिकाले बनाएको चाहिँ तपाईको राष्ट्रपति हैन, जबरजस्ती। किन चुनावले उनले त त्यही ढङ्गले गर्छन्। चुनाव त यिनले अघि सारेका मान्छेलाई अनुमोदन गर्ने प्रणाली हो हैन, त्यो त कुनै निर्वाचन त होइन, त्यो प्रणाली त्यो त नाटक मात्रै हो। एकजना मान्छे पनि तपाईको नाइजरको सडकमा आजका दिनसम्म चाहिँ देखिएन। र गाबोनमा पनि त्यही भयो हैन। जति मान्छे सडकमा छ सैन्य विद्रोहको पक्षमा चाहिँ सडकमा आइरहेको छ, समर्थनमा आइरहेको छ, लाखौँ मान्छे चाहिँ प्रदर्शन गरिरहेको छ। यसबाट के बुझिन्छ भन्छ भने आम जनमत सैन्य विद्रोहको पक्षमा छ। यही हो डेमोक्रेसी। किन जनमत जे चाहन्छ उसको भावना हैन, उसको चाहिँ इच्छा आकांक्षा अथवा उसको चाहना जे हुन्छ त्यो अनुरूपको काम नै डेमोक्रेसी हो। बस हामीले बुझ्ने यति हो। त्यसकारणले साम्राज्यवादीहरूले के भन्छन् त्यससँग सरकार छैन। त्यसैले गर्दाखेरि पहिलोको त जहाँ सैन्य विद्रोह भइरहेको छ ती सबै पश्चिमाहरूले हैन तपाईको लगाम लगाएका पिट्ठुहरू, कठपुतलीहरूको फासिस्ट शासन थियो। चुनावको आवरण ढोङ चाहिँ चुनाव हैन, काम गर्ने विपरीत। जस्तो यिनको चुनाव त कस्तो हुन्छ भने हामीले नेपाल देखिरहेछौँ नि
प्रजातन्त्र के हो? प्रजातन्त्र भनेको आम मान्छेहरूको हितको अभिव्यक्ति अहिले जे गरिरहेका छन् नि हैन, यी भुटानी काण्ड, सुन काण्ड, ललितलाल निवास काण्ड, एमसीसी काण्ड, नागरिकता काण्ड जति देख्नु भएको छ, जनताले यसैको निम्ति मत दिएको यिनीहरूलाई। त्यसकारणले यस्तो पाखण्डी तन्त्रमा त्यो मान्छेहरूको चाहिँ इच्छाको प्रतिनिधित्व हुँदैन चुनावमा। यो त चुनावलाई त हामी चुन्यौँ भनेर देखाउने हैन, काम गर्ने धन्दा गर्ने अर्कै छ, अपराध छ। अफ्रिकामा ठ्याक्कै त्यही हो। त्यसका विरुद्ध चाहिँ तपाईँको गाबोनमा अहिले चाहिँ तपाईँको विद्रोह चाहिँ तपाईँको सुरु भयो। यसले चाहिँ तपाईँको अब अफ्रिका मात्र होइन, मलाई लाग्छ बिस्तारै बिस्तारै अब त्यो फैलन्छ, त्यो एसियामा पनि फैलन्छ, कतिपय देशहरूमा एसियामा फैलिन्छ। तर एसियाहरूमा मोडालिटी अलिकति फरक भएको हुनाले एउटा शान्तिपूर्ण ढङ्गबाटै त्यो विद्रोहमा रूपान्तरण भइरहेछ। म त्यसलाई विद्रोह नै भन्छु एसियामा पनि। जस्तो मैले त्यसलाई कहाँ भन्छ भने जस्तो अमेरिकनहरूको किल्ला, पश्चिम एसियामा अमेरिकनको किल्लाको रूपमा रहेको साउदी अरेबिया, युएई, इजिप्ट जस्ता देशहरूको ब्रिक्समा सामेली, त्यो एउटा ठुलो विद्रोह हो हैन। त्यो मात्रै होइन, जस्तो चीनको चाहिँ पहलकदमीमा इरान र साउदी अथवा चाहिँ अरब लिग र चाहिँ तपाईँको सिरियाका बीचमा जो कूटनीतिक सम्बन्ध पुनर्बहाली भयो र त्यसपछि व्यापक रूपमा जो सम्बन्ध सुदृढ गर्दै अगाडि बढे, त्यो एउटा जबरजस्त विद्रोह हो हैन। किन त्यहाँ सत्ता विद्रोह गर्नु परेन? किन सत्ता जसको हातमा थियो उनीहरूले सबै बुझेका थिए र अब उनीहरूले शान्तिपूर्ण ढङ्गले चाहिँ देशलाई अर्को चाहिँ मोडतिर लग्न उनीहरू चाहिँ सफल भए हैन। एसियामा पनि यो विद्रोहको लहर एउटा मौन लहरको एउटा चाहिँ हामी देखिरहेका छौँ। अफ्रिकामा जहाँ अलिकति पिछडिएको अवस्था छ त्यहाँ चाहिँ सेनाले नै हात हालिरहेको छ र यसले के देखाउँछ भन्छ भने अफ्रिकामा यो जो लहर हो नि, यो लहरले सिङ्गो अफ्रिकी महादेशको एउटा काया पलट गर्ने सम्भावना छ। र अर्को चाहिँ तपाईँको अहिले देखाउँदो रूपमा सायद मलाई लाग्छ यो पश्चिमाहारका मूल्य मान्यताको धङधङी हैन, इनका प्रजातन्त्र, इनका चुनावको पाखण्ड, यसको असरको धङधङी वा विश्वमा यसको असर अहिले पनि धेरै देशहरूमा भएको हुनाले लोकाचार लाजगाल छल्नको निम्ति हैन, जस्तो अफ्रिकाका कयौं सङ्गठनले यसको विरोध गरेका छन् तर कारबाही गर्ने मानसिकता यिनको देखिँदैन। जस्तो नाइजरको विरुद्धमा चाहिँ इकोवासलाई प्रयोग गर्न खोजे, यिनको दबावमा इकोवासले घोषणा पनि गर्यो हैन, सैन्य हस्तक्षेप गर्छौँ भन्यो, तर त्यो शिथिल हुँदै हुँदै अहिले इकोवास चाहिँ नाइजरसँग वार्तामा आछ, कूटनीतिक समाधान खोज्ने भनेर वार्तामा आएको छ। जस्तो गाबोनमा पनि त्यही हो। अब जस्तो सिङ्गो अफ्रिकन युनियनले पनि तपाईँको विरोध गरेर हल्का ढङ्गले एउटा निर्णय के बाहिर ल्यायो भन्छ भने गाबोनलाई अफ्रिकन युनियनका जति गतिविधिहरू छन् त्यसबाट अहिले बाहिर राख्ने, त्यहाँ सामेल हुन नदिने बडो हल्का खालको एउटा निर्णय चाहिँ भएको छ। त्योभन्दा बढी निर्णय केही पनि भएको छैन। किन अफ्रिकन युनियनले के बुझेको छ भन्छ भने यो त पश्चिमाहरूको लुटको विरुद्धमा भएको विद्रोह, त्यो त उनले बुझेका छन्। त्यसकारणले गर्दाखेरि औपचारिकता पुरा गरिदिने तर पश्चिमाहरूको इन्ट्रेस्टमा चाहिँ मुठभेडमा नजाने, कसैसँग पनि मुठभेडको दिशामा नजाने रणनीति बाँकी अफ्रिकन देशहरूको देखिन्छ। त्यसकारणले यो अफ्रिकाको जो चाहिँ तपाईँको विद्रोह हो यो हामीलाई पनि सन्देश हो हैन। मैले अघि नै भने नि यो के हो भन्छ भने हामी पनि त्यस्ता जस्तो मैले भने निमित्त कारणहरू अथवा चाहिँ त्यस कमजोर कडीहरू जहाँ यिनी कमजोर भइसकेका हुन्छन् तिनी कमजोर कडीहरू कहाँ छन् हामीले त्यो खोजी गर्नुपर्छ। जस्तो नेपालमा पनि विद्रोहको निम्ति परिस्थिति सबै परिपक्व भइसकेको छ, पाकिसकेको छ हैन। यसको अर्थ हो अब जो राज्य प्रणाली भन्छौँ नि यो केही पनि छैन हैन, पेशेवर अपराधी भएर चाहिँ नाङ्गे झार भएको छ, यसको जग पनि थकिएको छ र यो कित्तामा चरम चाहिँ सङ्कट पनि उत्पन्न भइसकेको छ। त्यसकारणले गर्दाखेरि अब बाहिरबाट एउटा झट्का चाहिँ तपाईँको लाग्यो भने अब यसले थ्याक्न सक्ने अवस्था छैन, नेपालमा छैन। त्यसको निम्ति मैले अघि नै भने जस्तो नाइजर गाबोनमा जो निमित्त कारण के भए, परिस्थिति परिपक्व भने के हुन्छ भने पश्चिमाहरूको अत्याचार र लुटबाट जो मान्छे आजित थियो र त्यसमा एउटा विद्रोहको भावना जो चाहिँ आगो बनेर बसेको थियो त्यो परिस्थितिको परिपक्वता हो। र अब चाहिँ निमित्त कारण के भयो त भन्छ भने युक्रेन द्वन्द्व हैन, त्यसले पश्चिमाहरूको कमजोरी सतहमा ल्याइदियो, यिनको औकात देखाइदिसकेपछि अब त्यहाँको चाहिँ जो देशभक्त शक्ति हो त्यसले चाहिँ आँट्यो, विद्रोहको चाहिँ तपाईँको आँट गर्यो। बस नेपाल ठ्याक्कै यही परिस्थितिमा छ, परिस्थिति त परिपक्व छ। हामीले तपाईँको यहाँ चाहिँ यद्यपि एउटा चाहिँ अफ्रिकाको सौभाग्य भनौँ, अफ्रिकी देशहरूको सौभाग्य त्यहाँको सेना
देशभक्ति जवाबदेही थियो, देशप्रति उत्तरदायी थियो र सेनाले त्यो बागडोर आफ्नो हातमा लियो। नेपालमा त्यो सम्भावना हामी देखिरहेका छैनौँ। तर यसको अर्थ के होइन भने पनि नेपालमा विद्रोह रोकिन्छ, यो चाहिँ होइन हैन। किन त्यो नियम हो, त्यो विकासको नियम हो। विद्रोह चाहिँ सेनाबाट हुन्छ त्यो पनि सम्भव छ हैन, पहल गर्दैन अथवा चाहिँ सेनाबाट हुने सम्भावना छैन अथवा चाहिँ अझै गलत ढङ्गले मुभ हुन्छ भने देशको निम्ति विद्रोह अर्को कोणबाट पनि हुन्छ। नेपाल पनि ठ्याक्कै त्यो परिस्थितिमा गएको छ। हामीले अफ्रिकन देशहरूमा मैले बारम्बार यो अफ्रिकन जस्तो बाह्य विशेष गरेर बाह्य अन्तर्राष्ट्रिय राजनीतिलाई मैले अलिकति केन्द्रबिन्दुमा किन राखिरहेको छु भन्छ भने संसारको जो विकास प्रक्रिया छ नि नेपालीले बुझिरहेको छैन हैन। संसार कहाँ गइसक्यो, कस्ता कस्ता देशले के आँट गरिसके र हामी कहाँ जुन साम्राज्यवादीहरूले देश गिजुलेका छन् यिनको औकात विश्वका चाहिँ तपाईँको राजनीतिमा के छ, कसरी विकास भइरहेको छ, यो सबै जानकारी भयो भने अब यहाँ पनि हामीमा एउटा मनोबल आउँछ हैन, एउटा उत्साह जान्छ, एउटा मनोबल आउँछ। किन भन्छ भने धेरै कोणबाट सिक्नुपर्छ। त्यसैले गर्दाखेरि हामी विश्वका सबै घटनाहरू चाहे चाहिँ तपाईँको मैले भने युक्रेन भनौँ, अब चाहिँ पछिल्लो कालमा चाहिँ तपाईँको अफ्रिकी देशहरू भए, योभन्दा अगाडि चाहिँ पश्चिम एसिया मध्यपूर्व भयो, अब यिनी देशहरूबाट हामीले सिक्नुपर्छ कसरी चाहिँ उल्टियो परिस्थिति र कसरी गइरहेछन्। माने कागजी बाग जो हौवा छ नि यहाँ हैन, त्यो कागजी बाग कति खोक्रो छ। हामीले आफ्नो मनोबल उठाएर यसको प्रतिरोध गर्ने चाहिँ तपाईँको एउटा उसतिर गयौँ, यसलाई वास्तविक रूपमा यसको होला, त्यसको निम्ति क्षति हुन्छ, यिनले मान्छे मार्छन्, दमन गर्छन्, सबै थाहा छ हैन। तर ठेक्न सक्ने हालतमा यिनीहरू छैनन्। बस सुरु कुरो सार कुरो त्यो ठेक्न सक्ने हालतमा छैनन्। अब यिनका विरुद्ध चाहिँ एउटा प्रतिरोधको चाहिँ तपाईँको आन्दोलन अगाडि बढ्यो भने नेपालले पनि आफ्नो निकासको निम्ति एउटा बाटो पाउँछ भन्ने मलाई विश्वास छ। हामी अफ्रिकाबाट धेरै सिक्नुपर्ने मैले देख्छु हैन। उनको मनोबल, उनको इच्छा शक्ति, उनको देशभक्तिबाट धेरै सिक्नुपर्ने कुरा देख्छु। अब यो घटनाबाट नेपाली सबैले सिकुन् भन्ने मेरो विनम्र आग्रह पनि छ।